स्कुल त साथीहरू हाम्रो स्कुल र कलेजको पढाइमा सधैँ नै हामीलाई जागिर पाउने सम्मको बाटो मात्र देखाउने गर्छ। तर त्यसपछि हामीलाई आफ्नो वेल्थ क्रिएसन र फाइनेन्सियल फ्रिडम जर्नीलाई खुद आफैले कम्प्लिट गर्नुपर्ने हुन्छ। तब त्यस समय हामीबाट कयौँ धेरै त्रुटिहरू हुने गर्छ, जसलाई हामी यदि एभोइड गर्छौँ भने हामी आफ्नो जीवनमा धेरै नै छिटो फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्न सक्छौँ। जस्तो कि जो यो किताबको अथर छ, उनले एकदमै राम्रो कलेजबाट डिग्री हासिल गर्यो र 45 वर्षको उमेरमा आफ्नो फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्यो। जब ऊ आफ्नो यसै जर्नीलाई यत्तिकै कन्सिडर गर्दै थियो, यानि कि त्यसको बारेमा सोचिरहेको थियो, जस्तै उनले के मिस्टेकहरू गरेको थियो, उनले कति अप्स एन्ड डाउनलाई फेस गरेको थियो, तब उनले एक कुरालाई नोटिस गर्यो, त्यो थियो कि उनको डिग्री उसलाई बस आफ्नो पहिलो जब गर्नको लागि मात्र काम आएको थियो। अर्थात् उनको हिसाबले जुन फाइनेन्सियल लेसन उनले आफ्नो यस जर्नीको दौरान मिस्टेक गरिसकेपछि सिके, यदि उनलाई यो कुरा पहिला नै थाहा हुन्थ्यो भने तब उनी आफ्नो 30 को एजमा नै फाइनेन्सियल फ्रिडमलाई एचिभ गरिसकेको हुने थियो। तब त्यसैले हामी पनि अथरले गरेको ती गल्तीहरूलाई नदोहोऱ्याओस् भन्नको लागि आजको भिडियोमा व्हाई डोन्ट दे टिच मी दिस इन स्कुल बुकबाट 5 इम्पोर्टेन्ट टाइमलेस लेसनहरूको कुरा गर्नेछौँ, जो काश हामीलाई स्कुल वा कलेजमा सिकाउँथ्यो भने धेरै जसो मानिसहरू आज वेल डेभलप फाइनेन्सियल लाइफ जिरहेको हुने थियो। तब ती लेसनहरू के हो त? भिडियो पुरा हेर्नुहोला र यदि तपाईँलाई यस भिडियोबाट थोरै भए पनि सिकाइ मिल्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्टको साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो पहिलो लेसनबाट। नम्बर 1, म्यारी द फाइनेन्सियल राइट पर्सन। त लेखक भन्छ कि हामी आफ्नो जीवनमा कयौँ सानो ठुलो डिसिजनहरू लिन्छौँ, जस्तै हामी स्कुल कम्प्लिट गरिसकेपछि कुन कलेजमा पढ्ने, आफ्नो करियरको लागि कुन चाहिँ प्रोफेसन रोज्ने, जागिर गर्छौँ भने कुन ठिक हुन्छ, या बिजनेस के को गर्दा ठिक होला, आदि इत्यादि। तर यो कुरा भन्दा दोस्रो सबैभन्दा इम्पोर्टेन्ट डिसिजन जो हामी लिन्छौँ त्यो हो लाइफ पार्टनर सेलेक्सन। किनकि साथीहरू, लेखक भन्छ कि यदि तपाईँ यो कुरा मान्नुहोस् या नमान्नुहोस्, तपाईँको सक्सेसमा तपाईँको लाइफ पार्टनरले एक इम्पोर्टेन्ट रोल प्ले गर्ने गर्छ। यानि कि जति यो कुरा साँचो छ कि एक सही लाइफ पार्टनर तपाईँलाई एक उचाइसम्म पुर्याउँछ भने एक गलत लाइफ पार्टनर तपाईँलाई सफलताको उचाइबाट तल गिराउन पनि सक्छ। त्यसैले अथर क्यारी सिगेल भन्छ कि म्यारी द फाइनेन्सियल राइट पर्सन। अब फेरि यसको मतलब यो पनि होइन कि तपाईँ एक सीए, फाइनेन्सियल एडभाइजर या कुनै धनी व्यक्तिलाई आफ्नो लाइफ पार्टनर चुज गर्नु, बरु कि तपाईँले एक यस्तो पर्सनलाई आफ्नो लाइफ पार्टनर बनाउनु पर्ने हुन्छ जसको फाइनेन्सियल ह्याबिट सही होस्। जस्तै कि उसको पैसालाई लिएर फिलोसफी के छ, ऊ पछि गएर फ्युचरमा जब गर्न चाहन्छ या चाहँदैन, नर्मली ऊ कुन चिजहरूमा पैसा स्पेन्ड गर्न मन पराउँछन्, सेभिङलाई लिएर उसको के ओपिनियन छ, साथै ऊ रिटायरमेन्ट कुन एजमा लिन चाहन्छ, आदि इत्यादि। हुनसक्छ यो सबै कुराहरू सोध्न हामीलाई केही अप्ठ्यारो लाग्न सक्छ, तर अथर क्यारी सिगल भन्छ कि यदि तपाईँ आफ्नो पुरा जीवन उसको साथ बिताउने सोचिरहनु भएको छ भने तब तपाईँलाई एक वेल ब्यालेन्स फाइनेन्सियल स्टेबल म्यारिड लाइफ क्रिएट गर्नको लागि यस्ता प्रश्नहरूले आफूलाई क्लियरिटी अवश्य नै दिनुपर्ने हुन्छ। लेसन नम्बर 2। त साथीहरू, के तपाईँहरू यो भन्न सक्नुहुन्छ कि वर्ल्ड ग्रेटेस्ट इन्भेस्टर वारेन बफेट र बिजनेसम्यान एमाजोनको फाउन्डर जेफ बेजोसको बीच सिमिल्यारिटी के होला? अर्थात् जो चिज जेफ बेजोस र वारेन बफेटमा कमन छ त्यो हो उनीहरूको मनी फिलोसफी। तपाईँहरू यो त पक्कै जान्नुहुन्छ कि यिनीहरूको नेटवर्थ बिलियन्समा छ। तब के तपाईँहरूलाई यो कुरा थाहा छ कि वारेन बफेट आज पनि त्यही घरमा रहन्छ जो उनले 1958 मा लिएको थियो? ठिक त्यसरी नै जेफ बेजोस पनि आजसम्म त्यही सहरमा रहन्छ जो उनले एमाजोन सुरु गर्नुभन्दा अगाडि रहन्थ्यो। यानि कि यी व्यक्तिहरू चाहेको भए करोडौँ र अरबौँ खर्च गरेर संसारको सबैभन्दा महँगो आइल्यान्ड वा आलिशान सहरमा बस्न सक्छ, तर उनीहरूले यस्तो बिल्कुल गरेनन्। किन? तब यस्तो यस कारणले किनकि उनीहरू सो अफ गर्न र रिच देख्नमा बिलिभ गर्दैनन्। उनीहरू सधैँ नै त्यही चिजहरूमा पैसा खर्च गर्छन् जसमा उनीहरूलाई लाग्छ कि वास्तवमा नै त्यो चिजमा पैसा खर्च गर्न आवश्यक छ। त्यसैले अथर हामीलाई स्ट्रिक्टली यो कुरा सजेस्ट गर्छ कि अलवेज लिभ बिलो योर मिन्स। अब फेरि यसको मतलब बिल्कुल यो होइन कि हामीलाई कन्जुस बन्नु छ र हामी आफ्नो लाइफलाई बिल्कुल इन्जोय नगरौँ, बरु कि यसको मतलब त हो हामीले कहिले पनि सो अफ गर्न र रिच देख्नको लागि पैसा कदापि खर्च गर्नु हुँदैन र जति हुन सक्छ त्यति मात्र आफ्नो आवश्यकताको चिजहरूमा स्पेन्ड गर्नुपर्ने हुन्छ। सो नम्बर दोस्रो लेसन चाहिँ यही थियो, अलवेज लिभ बिलो योर मिन्स।
नम्बर तेस्रो लेसन छ सर्ट टर्म भर्सेस लङ टर्म गोल। लेखक हामीलाई भन्छ कि यदि तपाईँ एक मिलिनियर बन्न चाहनुहुन्छ भने तब यो तपाईँको एक लङ टर्म गोल हो। यस्तो लङ टर्म गोल एचिभ गर्नको लागि तपाईँलाई सर्ट टर्म गोल्समा फोकस गर्नुपर्ने हुन्छ। यानि कि प्राय नर्मल्ली मानिसहरूमा जो एक प्रब्लम हुन्छ त्यो हो उनीहरू आफ्नो लङ टर्म गोल त सेट गर्छन् तर उनीहरू धेरै जसो अनरियलिस्टिक गोल सेट गर्छन्। जस्तै उनीहरू भनि त दिन्छन् कि अबको 4-5 वर्षपछि म एक मिलिनियर बनेर देखाउँछु, तर उनीहरू खुद आफैलाई थाहा हुँदैन कि आखिर यस्तो कसरी होला त। वास्तवमा ऊ यस्तो के गरोस् कि कमसे कम समयमा एक मिलिनियर बनोस्। जस्तै यदि कुनै मानिसको गोल करोडौँ रुपियाँ कमाउने छ भने तब उनीहरू यो सोच्न लाग्छ कि कुनै यस्तो सर्टकट वा काम मिलोस् जसले गर्दा ऊ छिटोभन्दा छिटो करोडौँ कमाउन सकोस्। जसले गर्दा उनीहरू यस्तो पन्जी स्किम, फ्रड वा ट्र्यापमा फस्छन् जसले करोडौँ कमाउनु त टाढाको कुरा बरु कि उनीहरूको साथमा जति छ त्यो पनि गुमाउने गर्छन्। यसै कारणले अथर हामीलाई स्ट्रिक्टली यो कुरा सजेस्ट गर्छ कि यदि तपाईँ करोडौँ कमाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला 100 रुपियाँ कमाउने कोसिस गर्नुहोस्, त्यसपछि 1000 अनि लाख हुँदै तपाईँ बल्ल करोडौँमा पुग्नुहुन्छ। ठिक त्यसै गरेर तपाईँ आफ्नो 5 वर्षको टार्गेटलाई पहिला 1 वर्षको टार्गेटमा र त्यसलाई फेरि 6 महिना हुँदै 1 महिनाको टार्गेटमा डिभाइड गरेर त्यसलाई एचिभ गर्नुपर्ने हुन्छ। यानि कि हामीले सिर्फ हावामा कुरा गर्ने होइन, अर्थात् तपाईँले यदि यस्तो गोल सेट गर्नुहुन्छ कि जो प्र्याक्टिकल्ली पोसिबल छैन भने तब तपाईँ हार मान्नुहुन्छ र फेरि ती गोलको बारेमा सोच्न नै बन्द गर्नुहुन्छ। त्यसैले हामीले आफ्नो लाइफमा पहिला ती सानो सानो गोलहरूलाई एचिभ गर्न सिक्नुपर्ने हुन्छ र त्यसपछि मात्र हामीले आफ्नो कुनै पनि ठुलो गोललाई एचिभ गर्न सक्छौँ। नम्बर 4थो लेसन छ सेभिङ, इन्भेस्टिङ एन्ड इन्क्रिज इन्कम। यो लेसन सुन्दा एकदम सिम्पल तर धेरै पावरफुल लेसन हो। यसमा लेखक भन्छ कि यदि तपाईँ वास्तवमा नै फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्न चाहनुहुन्छ भने तब तपाईँले आफ्नो इन्कमलाई त इन्क्रिज गर्नु नै पर्ने हुन्छ, तर आफ्नो लाइफ स्टाइल र एक्सपेन्सेसलाई बिल्कुल बढाउनु हुँदैन। प्राय धेरै जसो मानिसहरू के गर्छन् भने जब उनीहरूको इन्कम वा स्यालेरीमा बढोत्तरी हुन्छ त्यसरी नै उनीहरू आफ्नो खर्च पनि बढाउँछन्। जस्तै ऊ आफ्नो 25,000 को स्यालेरीमा 10,000 को फोन युज गरेको थियो भने तब स्यालेरी बढेर 40,000 पुग्दा ऊ 10,000 को फोन युज गर्न छोडेर 20 वा 25,000 को फोन युज गर्ने गर्छ। जसबाट यो हुन्छ कि स्यालेरी बढेपछि जो एक्स्ट्रा पैसा उसको साथ सेभ हुनु पर्थ्यो त्यो हुन पाउँदैन। जसले गर्दा प्राय जसो मानिसहरूले यो भनिरहेको सुन्छौँ कि जति पैसा भए पनि कहिले पनि पुग्दैन वा खर्च भइ नै हाल्छ, किन होला। त्यसैले अथर भन्छ कि जो व्यक्तिहरू धनी हुन्छन् उनीहरू आफ्नो इन्कम त बढाउँदै जाने गर्छन् तर आफ्नो खर्चलाई पनि कन्ट्रोलमा राख्छन्, जसले गर्दा उनीहरूको वेल्थ अझ धेरै बढ्दै जान्छ र दिन प्रतिदिन उनीहरू अझ धेरै धनी हुँदै जान्छन्। तपाईँ भन्नुहोला कि दिन प्रतिदिन त महँगाई बढिरहेको छ जसमा हाम्रो खर्च त अटोमेटिक बढ्दैछ। तब यस्तैमा हाम्रो बढोत्तरी भएको स्यालेरी त अवश्य नै युज गर्नुपर्ने हुन्छ होइन र। तब यसै प्रब्लमलाई ख्याल गरेर अथर हामीलाई आफ्नो इन्क्रिज स्यालेरीलाई 50% सेभ या इन्भेस्टमेन्ट गर्नेको बारेमा भनेको छ, जसमा बचेको बाँकी 50% त तपाईँ अवश्य नै युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल जस्तै मान्नुहोस् तपाईँको स्यालेरी अहिले 25,000 छ जो अघिल्लो महिना बढेर 35,000 हुनेछ, यानि कि 10,000 रुपियाँको बढोत्तरी। अब यहाँ अथरको मुताबिक तपाईँले बढोत्तरी स्यालेरीको 50% यानि कि 5,000 रुपियाँ सेभ वा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र बाँकी 5,000 रुपियाँ आफ्नो डेली एक्सपेन्सेसलाई कभर गर्न युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले मात्र यही सोच्नुपर्ने हुन्छ कि तपाईँको स्यालेरी केवल 5,000 मात्र बढेको छ, जसबाट हुन्छ यो कि तपाईँ 35,000 को ठाउँमा 30,000ले आफ्नो खर्च चलाउनुहुन्छ र बचेको 5,000ले इन्भेस्ट गरेर आफ्नो वेल्थलाई अझ धेरै इन्क्रिज गर्न सक्नुहुन्छ। नम्बर 5औं लेसन छ हप्ताको 1 घण्टा मात्र भए पनि पर्सनल फाइनेन्सको बारेमा सिक्नुहोस्। त साथीहरू पैसा कमाउन र यसलाई म्यानेज गर्न जो कोही चाहन्छ तर त्यसको प्रपर नलेज र प्रपर अन्डरस्ट्यान्डिङ नहुनुको कारणले हामी कयौं गल्तीहरू गर्ने गर्छौँ। यसै कारणले अथर हामीलाई सजेस्ट गर्छ कि हामीलाई हर हप्ता कमसेकम 1 घण्टा पर्सनल फाइनेन्सको लागि दिनुपर्ने हुन्छ, जसले कि हामी आफ्नो फाइनेन्सियल नलेज इम्प्रुभ गर्न सकोस् र पछि आउने समयमा बेटर फाइनेन्सियल डिसिजन लिन सकोस्। तब तपाईँ सोच्नुहोला कि हर हप्ता 1 घण्टा दिनाले यस्तो के नै हुन्छ र। त हेर्नुहोस् जसरी सेयर मार्केटमा लगाएको एक सानो एमाउन्ट समयको साथ कम्पाउन्डिङको पावरले कति बेला एक ठुलो एमाउन्ट बन्ने गर्छ त्यो थाहा हुँदैन। त्यसरी नै हर हप्ता दिनुभएको 1 घण्टा वर्षमा 52 घण्टा हुने गर्छ अनि 5 वर्षमा 260 घण्टा र 10 वर्षमा 520 घण्टा। अब तपाईँ खुद आफैले सोच्नुहोस् यदि तपाईँ यति धेरै समय पर्सनल फाइनेन्स पढ्न वा सिक्नमा लगाउनुहुन्छ भने तब आजको 5 वा 10 वर्षपछि तपाईँ कहाँ होला।
त्यसैले साथीहरू, यदि तपाईँ लाइफमा अर्ली एजमा नै फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्न चाहनुहुन्छ भने सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर, लर्न द पर्सनल फाइनेन्स। त साथीहरू, आजको भिडियो यहीँ आएर कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा फिडब्याक पकाइदिनु होला। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।